हामीलाई पटक पटक शहीद बनाएको छ, त्यसैले नै आज व्यवहारिक आन्दोलन सुरु भएको छ। र व्यवहारिक आन्दोलनमा हामीले नयाँ सोच र नयाँ समीकरणमा माननीय अनित थापाज्यू र विनय तामाङज्यूले हामी युवाहरूको भविष्य सुनिश्चित पारेर यहाँसम्म हामीलाई जोगाएर ल्याउनु भएको छ। त्यसै अनुरूप यसपालि गोर्खा जनमुक्ति मोर्चा प्रार्थी साथै तृणमूल कंग्रेसका साझा उम्मेद्वार अमर सिंह राईज्यूलाई हामीले विपुल मत दिएर भोटले विजय तुल्याउनुपर्छ। यसपालि भोट सधैँ हामीले भावनाको निम्ति गोर्खाल्याण्डको निम्ति हाल्यो भने यसपालि भोट तपाईँहरूले तपाईँहरू आफ्नोको निम्ति हाल्नुपर्छ। विशेष गरी हामी हिजो सुन्दैछौ यहाँ हामीलाई जातिको माया लाग्छ, प्रत्येकमा जनमानसमा गोर्खाल्याण्ड भावना छ, तर गोर्खाल्याण्ड भावनाले हामीले ठगिएका छौं। पहाड़मा जति पनि राजनीतिक नेताहरू आए गोर्खाल्याण्ड भनेर भावनामा समेटेर हामीलाई पटक पटक शहीद बनाएको छ। वास्तवमा केन्द्रमा भएको जुनै पनि राजनैतिक दलले बंगालमा आफ्नो राजनैतिक वर्चस्व फैलाउनको निम्ति पटक पटक हामीलाई शहीद बनाइरहेको छ, यो बुझ्नुपर्ने कुरा हो। 1986 को दशकमा सुभाष घिसिङको नेतृत्वमा आन्दोलन छोडियो, 1200 शहीद भए। 2007 विमल गुरुङको नेतृत्वमा 12 जना 7 जना साथै 1 जना शहीद भए गोर्खाल्याण्डको निम्ति। तर वास्तवमा हामीले सोचिरहेका छौँ हामी पटक पटक शहीद हुँदैछौ गोर्खाल्याण्डको निम्ति, तर केन्द्रमा भएको पार्टीले जुनै पनि पार्टी आओस् बंगालमा आफ्नो राजस्व फैलाउनको निम्ति पटक पटक हामीलाई इन्टेन्सनली मर्डर गरिरहेको छ, यो बुझ्नुपर्ने कुराहरू छ। र यसपालि नयाँ समीकरणमा नयाँ सोचमा व्यवहारिक आन्दोलन र व्यवहारिक सोचले यसपालि भावनाले होइन यथार्थमा राजनीति गर्नुपर्छ र चेतनाले भोट हाल्नुपर्छ भन्ने हाम्रो सोच छ। यसोसले तपाईँहरू सम्पूर्ण जसरी पहाड़मा युवाहरूको भविष्य जोगाउन धेरैजना युवाहरूलाई केस परे, धेरैजना युवतीहरूलाई केस परेको छ गोर्खाल्याण्ड आन्दोलनमा। र सो समीकरण नयाँ समीकरणमा माननीय विनय दाजुज्यू साथै अनित दाजुले जुन चाहिँ यो पहाड़को जनता बचाउने सोच लिनुभयो, उसरी नै मंगपू भेगमा हाम्रो मंगपू लाप्दा समष्टि अध्यक्ष माननीय एडवोकेट शेरजङ लेप्चाज्यू साथै गगन राईज्यू साथै मिरेन लामाज्यूले एउटा मंगपू लाप्दा समष्टिका युवाहरूलाई पनि बताउनु पर्छ, मंगपू लाप्दा समष्टिलाई पनि यो सोचदेखि नयाँ सोचमा परिवर्तन गरेर अब मंगपूको जनता जोगाउनु पर्छ भन्ने सोच लिनुभयो, जसको फलस्वरूप आज सम्पूर्ण मंगपू लाप्दा समष्टिका युवाहरूले आज विभिन्न किसिमको केस लालसा केस सहेर पनि हामी यहाँ आएर बाँचेको छौं, यो उपलब्धिको कुरो हो। सम्पूर्ण पहाड अहिले शान्तिमय श्रृङ्खलामा बगिरहेको छ र यसपालि हामीले कसैलाई कसैको निम्ति भोट होइन, कुनै नेताको निम्ति भोट होइन, हामीले हामी आफ्नो जनताको निम्ति भोट हाल्नुपर्छ। हिजो मात्रै सुन्यौ जेनेलेफको मिटिङमा 4 जना एडभोकेटहरू बोले, सेन्स अफ सेक्युरिटीको कुरा गर्दै थिए। र म सेक्युरिटीको विषयमा सुरक्षाको विषयमा के भन्छु भनेदेखि तपाईँहरूको वकालत तपाईँहरू पेसागतले नै वकिल हुनुहुन्छ, पहाड़का सम्पूर्ण युवा नारीहरूलाई गोर्खाल्याण्ड आन्दोलनमा केस भइरहेको बेला तपाईँहरूको त्यो वकालत कहाँ गयो, तपाईँहरूको सुरक्षा कहाँ गयो, तपाईँ जति बेला सुरक्षाको कुरा गर्नुहुन्छ ठुल्ठुलो कुरा गर्नुहुन्छ गोर्खाल्याण्डको निम्ति, गोर्खाल्याण्ड के को निम्ति जन्मिन्छ, गोर्खाल्याण्ड बंगालमा राजस्व फैलाउनुको निम्ति केन्द्रमा भएको जुनै पनि पार्टीले जुनै पनि दल रहन्छ उसले प्रपोज गर्छ गोर्खाल्याण्ड, हामी सम्झिन्छौ गोर्खाल्याण्डको निम्ति पटक पटक मर्दैछौ, पटक पटक शहीद हुँदैछौ,
वास्तव में केन्द्र में भएको बीजेपी सरकार ने हामीलाई 2007 देखि मिले 2017 सम्म में मारे यहां बंगाल बसाउँछ दार्जिलिङ यसको भूभाग हो याद गर्नुपर्छ गोर्खाल्यान्ड भन्ने के हो जति बेला ब्रिटिश सरकार ने छोड़े गयो जति बेला दार्जिलिङ भूभाग ब्रिटिश सरकार ने छोड़े गयो त्यति बेला नाली में फैले गयो तर बंगाल ने सानिया में त्यसको व्यवहार गरेर पालेर राखेको यो दार्जिलिङ एकैचोटी म खुस्छु म अब यहाँ बंगालबाट अलग हुन्छु भन्दाखेरि त्यो आमाले रिस गर्छ तर मान्नु जान्नु पर्छ बंगाल हाम्रो च्यान हो च्यानमा हामी बस्दैनौ भन्दै मान्छौ सम्प्रदायिक द्वन्द फैलाउँदै मान्छौ कसरी पाउँछौ गोर्खाल्यान्ड अझ पनि यो हिजोबाट गोर्खाल्यान्ड हटिँदैन अझ पनि सत्प्रत्येक जन्ममा सत्प्रत्येक गोर्खा जातिको मन भावनबाट गोर्खाल्यान्ड हटेको छैन तर मान्नु जान्नु पर्छ सायदै बंगाली गोर्खाली भाई भाई गोर्खाल्यान्ड आमार्के चाय चाय भनेर मागेको भा कुहिने गोर्खाल्यान्ड हुन्थ्यो किनभने चाणक्यले भनेको छ यदि कुहिने उतर्ने वाली बाल्टी झुक्ती है तो भर्खर वापस आती भनेको छ राजनीतिका महान नीतिकार चाणक्यले यदि कुहिने उतर्ने वाली बाल्टी झुक्ती है तो भर्खर वापस आती भनेको छ भनेदेखि हामी गोर्खा जाति के भन्छौ भन्दाखेरि झुक्दै नझुक्ने यो पहाड़को छोरो भन्छौ तब कसरी राजनीति गर्न सिकेको छौ तर अहिले आएर नयाँ राजनीतिक समीकरणमा अब हामी झुकेर केही कुरो लिनुपर्छ भन्ने सोच राखेर माननीय विनय तामाङज्यू अनि थापाज्यूले जुन सोच बनाउनु भयो यसको उपलब्धि के भयो ऐतिहासिक वक्तव्य दिनुभयो माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले गोर्खाको आइडेन्टिटी क्राइसिस म पूरा गर्छु भन्दैछिन् बङ्गालमा यसको कुनै पनि मन्त्री आएन सिद्धार्थ शङ्कर रोयको पानी हेर्नुहोस् मेरो घरमा आएको मेरो बाबाको पालोमा ज्योति बसेको पालो हेर्नुहोस् बुद्धदेवबाट जानेको पालो हेर्नुहोस् तर दार्जिलिङमा यसरी माया गरेको थिएन तर सुशील ममता ब्यानर्जीले सायदै विनय तामाङज्यू र अनित थापाज्यूले जति कमरको कसेर नयाँ समीकरणमा उहाँले ढाल्नुभयो जति फुकेर काम गर्नुभयो त्यसको उपलब्धि भन्छु गोर्खाको आइडेन्टिटी क्राइसिस म पुरा गर्छु भन्नुहुँदैछ गोर्खाको आइडेन्टिटी क्राइसिस गोर्खाल्यान्डले पुरा हुँदैन गोर्खाल्यान्ड भनेको आइडेन्टिटी क्राइसिस छैन आइडेन्टिटी भनेको हामी भारतमा एकैटाको नागरिकको प्रमाण हुनुपर्छ भन्ने आइडेन्टिटी हो सायदै एउटा स्टेट प्रोभिजन हुँदा आइडेन्टिटी क्राइसिस पुरा गर्ने भए सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङज्यूलाई संसदभित्र आफ्नो नेपाल च्याए भन्थेन होला र यसोसले बेसी भन्न चाहन्न जति पनि माग्यो 1986 दशकदेखि लिएर 2017 हृदयले भोट हालेको छौ हामीले पटक पटक भावनाले भोट हालेको छौ यसपालि तपाईँ हामीले तपाईँहरू आफ्नोको निम्ति सिन्कोना बगानको निम्ति तपाईँको निम्ति तपाईँले दिमागले भोट हाल्नुहोस् माननीय अमरसिंह राईज्यूलाई विपुल मत दिएर भोट दिएर विजय तुल्याउनुहोस् भन्ने तपाईँहरू समक्ष आह्वान गर्दै मेरो दुईटा कुरो यही अन्त गर्न चाहन्छु धन्यवाद जय गोर्खा जय गोर्खाल्यान्ड